हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आजको यो भिडियोमा चाहिँ म सेन्ट्रल लाइन मेथडको चाहिँ जङ्सनको डिडक्सनको बारेमा चाहिँ थ्योरी भन्न गइरहेको छु र त्यो सँगसँगै यसको चाहिँ एक्जाम्पलको लागि एउटा दुईटा न्युमेरिकलहरू पनि एक्सप्लेन गर्न गइरहेको छु। यो भिडियोलाई राम्रोसँग हेर्नु होला र केही कन्फ्युजन छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर पनि गरेर सपोर्ट गरिदिनु होला है। सुरुमा हाम्रो सेन्ट्रल लाइन मेथड भन्ने छ। यो सेन्ट्रल लाइन मेथड भनेको टाइप्स अफ बिल्डिङ इस्टिमेटको चाहिँ एउटा टाइप हो। अर्को हाम्रो लङ वाल सर्ट वाल मेथड हुन्छ है। लङ वाल सर्ट वाल मेथडको लागि पनि मैले भिडियो बनाएको छु, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सेन्ट्रल लाइन मेथड भन्नाले चाहिँ यो कस्तो खालको मेथड हो भन्दा यसमा चाहिँ इन दिस मेथड अफ इस्टिमेसन अफ द बिल्डिङ, यो मेथडमा चाहिँ के गरिन्छ हामीले भन्दा द सम अफ टोटल लेन्थ अफ द सेन्ट्रल लाइन अफ द वालको चाहिँ टोटल सेन्ट्रल लाइनको चाहिँ लेन्थ चाहिँ हामीले क्यालकुलेट गर्छौँ। त्यो भनेको के हो भन्ने कुरो म एकछिनमा एक्सप्लेन गर्छु है। टोटल सेन्ट्रल लाइन अफ द सेन्ट्रल लाइन लेन्थ अफ वाल निकाल्छौँ हामी। त्यसपछि गएर के हो भन्दा सेम टाइप अफ वाल हुनु पऱ्यो। त्यसपछि फाउन्डेसन फुटिङको चाहिँ क्यालकुलेट गर्छौँ र त्यो जुन क्यालकुलेट गरेको क्वान्टिटी या सेन्ट्रल लाइन लेन्थ छ त्यसको चाहिँ हामीले टोटल क्वान्टिटी या भोल्युम निकाल्नको लागि के गर्छौँ भन्दा क्यालकुलेटेड सेन्ट्रल लाइन लेन्थलाई चाहिँ हामीले ब्रेथ र डेप्थ या हाइटले चाहिँ मल्टिप्लाई गरेर टोटल क्वान्टिटी निकाल्छौँ है। अब यो मेथड कस्तो छ भन्दा इन दिस मेथड द टोटल सेन्ट्रल लाइन लेन्थ रिमेन्स सेम। जति पनि सेन्ट्रल लाइनको लेन्थ हामीले सुरुमै क्यालकुलेट गर्छौँ त्यो सेन्ट्रल लाइन लेन्थ चाहिँ हाम्रो सेम हुन्छ। कुन कुन कन्डिसनसम्म सेम हुन्छ भन्दा के को लागि सेम हुन्छ भने फर एक्सकाभेसन, फर फाउन्डेसन, खाल्डो खन्ने कामको लागि, त्यसपछि कङ्क्रिट इन फाउन्डेसन पिसिसी वर्कको लागि, त्यसपछि फुटिङ ब्रिक मेसनरी वर्क इन फुटिङको लागि, त्यसपछि गएर सुपर स्ट्रक्चरको लागि सेम हुन्छ। तर यसमा स्लाइड चेन्जेस चाहिँ के कुरामा आउन सक्छ भने हाम्रो के भनेको छ भने क्रस वाल या फुटिङको चाहिँ हामीले साइज चाहिँ डिडक्सन गर्छौँ या एड गर्छौँ भनेर जुन कुरो गरेका छौँ त्यो गरिसकेपछि त्यो चाहिँ हाम्रो के हुन्छ, नम्बर अफ क्रस वाल या नम्बर अफ जङ्सनमा चाहिँ यो डिडक्सन चाहिँ फरक पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ स्लाइड त्यो टोटल सेन्ट्रल लाइन क्यालकुलेटेड गरेकोमा चाहिँ स्लाइड चेन्जेस आउन सक्छ है। अब यो मेथड चाहिँ के छ भन्दा दिस मेथड इज क्विक। यो चाहिँ एकदम छिटो मेथड छ। यसमा चाहिँ त्यस्तो धेरै टिडिएस पनि छैन र एकदम सजिलो पनि छ। बट यसलाई चाहिँ के चाहिन्छ भन्दा स्पेसियल एटेन्सन चाहिन्छ। के को लागि भन्दा जङ्सन र मिटिङ पोइन्ट या पार्टिसन वाल या क्रस वालहरूमा चाहिँ यसको स्पेसियल केयरहरू चाहिँ यसमा गर्नुपर्छ। यहाँनिर चाहिँ त्यो डिडक्सन चाहिँ गर्नु नजान्दाखेरि चाहिँ कहिलेकाहीँ प्रब्लम, त्यो टोटल जति पनि हाम्रो चाहिँ क्वान्टिटी छ त्यो चाहिँ एकुरेट नआउन पनि सक्छ है। अब सेन्ट्रल लाइन लेन्थको लागि चाहिँ सेन्ट्रल लाइन लेन्थ निकाल्दाखेरि चाहिँ अघि नै मैले भनिसकेँ यसको चाहिँ टोटल जङ्सनले चाहिँ डिफर गर्छ भनेर मैले कुरो गरिसकेको छु। अब यसमा चाहिँ जङ्सन के छ भन्ने कुरोहरूको बारेमा चाहिँ हामी एकछिन सर्ट ब्रिफली छलफल गरौँ है। जेनरली यसमा आउने जङ्सनहरू भनेको चाहिँ के छ भने 3 टाइपको चाहिँ जङ्सन आउँछ। एउटा भनेको के हो, याल टाइप अफ जङ्सन है। कस्तो हो त याल टाइप अफ जङ्सन भनेको हामीले यो फिगरमा पनि हामीले यसमा हेऱ्यौँ भने पनि के देखिन्छ भन्दा यो यसरी आएको छ र यहाँदेखि यसरी गइसकेपछि यो के भयो, याल सेपको भयो है। यो ठ्याक्कै याल सेपको भयो। त्यसपछि गएर अर्को के छ, त्यसपछि टी जङ्सन भन्ने छ हो। टी कसरी भयो, यो यसरी लाइन भयो, यहाँनिर अर्को टी जङ्सन छ है। टी जङ्सन हेर्दाखेरि के छ, यो पोइन्टमा एउटा टी जङ्सन बन्यो, त्यसपछि अर्को पोइन्टमा एउटा टी जङ्सन बन्यो। अब याल जङ्सन के भयो, यहाँनिर एउटा याल जङ्सन बन्यो, यहाँनिर एउटा याल जङ्सन बन्यो, यहाँनिर एउटा याल जङ्सन, यहाँनिर एउटा याल जङ्सन। त्यसै गरी यहाँ के भयो, यो याल जङ्सन भयो। त्यसपछि यो के भयो, यो पनि याल जङ्सन भयो कर्नरतिर, यो याल जङ्सन भयो, यो याल जङ्सन भयो र यो के भयो भन्दा टी जङ्सन भयो र यसको तल यो पनि टी जङ्सन भयो है। त्यसै गरेर अर्को हाम्रो यो जुन प्लसवाला सेप छ, प्लस या क्रस जङ्सन भनेर चाहिँ हामीले यसलाई भन्न सक्छौँ है। हाम्रो यो क्रस जङ्सनको कुरो आयो है। अब क्रस जङ्सनमा के भयो, यहाँनिर एउटा याल जङ्सन आयो, यहाँनिर पनि याल जङ्सन आयो, याल जङ्सन आयो, यो याल जङ्सन आयो, त्यसपछि यहाँनिर एउटा टी जङ्सन आयो, यो टी जङ्सन आयो, टी जङ्सन आयो, टी जङ्सन आयो र यो यहाँनिर बिचमा गएर क्रस जङ्सन आयो। अब यसमा डिडक्सन के हुन्छ भन्दाखेरि याल जङ्सनमा चाहिँ नो डिडक्सन विल बी एप्लाइड इन केस अफ याल जङ्सन। यसमा कुनै पनि डिडक्सन हुँदैन। किन कुनै पनि डिडक्सन हुँदैन भन्ने कुरो अब म एक्सप्लेन गर्छु है। त्यस्तै गरेर हाम्रो केमा
हाम्रो टी जङ्सनमा के छ भन्दा टी जङ्सनमा चाहिँ हाफ विड्थ अफ फुटिङ अर वाल चाहिँ डिडक्ट हुन्छ भनेको छ है। कस्तो हाफ विड्थ कसरी डिडक्सन हुन्छ भन्ने कुरो चाहिँ म यो सेन्ट्रल लाइन क्यालकुलेट गर्ने बेलामा यो फिगरलाई नै देखाउँछु, यो भिडियोलाई, त्यही भएर लास्टसम्म चाहिँ हेर्नु होला है। त्यसै गरेर अर्को हाम्रो क्रस जङ्सन या प्लस जङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ फुल विड्थ चाहिँ डिडक्सन हुन्छ। अब सरल मेमोराइज गर्नको लागि के छ, याल जङ्सन भयो भने के भयो, कुनै पनि डिडक्सन हुँदैन। याल जङ्सन भनेको के हो, यस्तो पाराको याल भयो, यो याल भयो, याल जस्तो हाम्रो अल्फाबेट याल हुन्छ ठ्याक्कै त्यही पाराको यो चाहिँ हाम्रो जङ्सन भयो। टी पनि के भयो, अल्फाबेट टी अनुसारको जङ्सन। टीमा के हुन्छ, टीमा हाफ हुन्छ। त्यसै गरेर प्लस या क्रस जङ्सनमा के हुन्छ भन्दा फुल डिडक्सन हुन्छ है। अब म याल जङ्सनको बारेमा चाहिँ भन्न गइरहेको छु है। के हो त याल जङ्सन र यसको चाहिँ डिडक्सन कसरी हुन्छ भन्ने कुरोलाई चाहिँ हामी यसमा हेरौँ है। यो हाम्रो जस्ट फर इक्जाम्पल हाम्रो यो बिल्डिङ चाहिँ 4/3 मिटरको भनेको छ है र यसको वाल थिकनेस चाहिँ कति भनेको छ भने 30 सेन्टिमिटर वाल थिकनेस भनेको छ है। ओके, लेट्स सी यसमा अब हामी हेरौँ है कसरी चाहिँ यो डिडक्सन चाहिँ एप्लाई हुन्छ भन्ने कुरो चाहिँ अब म भन्दैछु है। हाम्रो यो जुन 4/3 भनेर दिएको छ, यो 4 भनेको सधैँ होरिजेन्टल हुन्छ, 3 भनेको सधैँ भर्टिकल हुन्छ है। यसको अर्थ भनेको के हो, यो यहाँदेखि यहाँसम्मको यति लेन्थ जुन छ यो भनेको हाम्रो 4 मिटर भयो। त्यस्तै गरेर यो भर्टिकल जुन यो छ यो भनेको 3 मिटर भयो। हाम्रो इनर डाइमेन्सन लेख्छ भने त्यो इनर टु इनर डाइमेन्सन हुन्छ, बाहिरी डाइमेन्सन दियो भने त्यो आउटर टु आउटर डाइमेन्सन हुन्छ है। यो कुरो नि हामीले बुझ्नुपर्छ। अब अघि नै मैले के भनेको थिएँ भन्दा यहाँनिर एउटा के भयो, याल जङ्सन भयो, यहाँनिर एउटा याल जङ्सन भयो, यहाँनिर एउटा याल जङ्सन भयो, यहाँनिर एउटा याल जङ्सन भयो है। अब चाहिँ हामीले यसमा चाहिँ डिडक्सन किन गरिँदैन भन्ने कुरोको बारेमा चाहिँ म भन्न गइरहेको छु। यो चाहिँ हाम्रो के हो, सेन्टर लाइन लेन्थ निकाल्दाखेरि चाहिँ हाम्रो सेन्टर टु सेन्टरको चाहिँ जति पनि डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ हामीले लिने भन्ने कुरो चाहिँ हामी क्लियर हुनुपर्छ, मेन कुरो है त। अब यसको चाहिँ सेन्टर लाइन निकाल्न चाहिँ हेरौँ है त। यसको सेन्टर लाइन लेन्थ निकाल्नु है। अब यसमा के छ, वाल यो यहाँदेखि यहाँसम्मको एउटा वाल छ, त्यस्तै गरेर यहाँ एउटा वाल छ। यो वाल चाहिँ के छ, यसको डाइमेन्सन सेम छ, यो वाल र यो वालको डाइमेन्सन चाहिँ सेम छ। त्यही भएर चाहिँ मैले यो एउटा वालको चाहिँ क्यालकुलेट गर्छु र त्यसपछि यसलाई इन्टु 2 गरिदिन्छु। किन इन्टु 2 गरिदिन्छु भने यसको लेन्थ जति छ यसको पनि लेन्थ सेम भएको कारणले गर्दाखेरि, र यसको पनि म यो यतातिरको एउटा लेन्थ क्यालकुलेट गर्छु या यताको एउटा लेन्थ क्यालकुलेट गर्छु र इन्टु 2 गरिदिन्छु, किन भन्दा हाम्रो सेम छ है। ल ओके फाइन। अब यहाँनिर हेर्दाखेरि हामीले त यो सेन्टर लाइन लेन्थ भनेको त यहाँदेखि यहाँसम्म चाहिँ निकाल्ने हो है। यहाँसम्म निकाल्ने हो भने म यति पोर्सनलाई चाहिँ यसरी सेट गर्छु है, यति पोर्सनलाई म सेट गर्छु। यो तलको पनि के हो, सेम नै हो है। तल पनि के हुन्छ भन्दा यति पोर्सन चाहिँ मैले सेट गरिदिएँ है, यति पोर्सन चाहिँ मैले सेट गरिदिएँ। अब हाम्रो यो यहाँदेखि यहाँसम्मको चाहिँ लेन्थ भने कति हुन्छ भन्दाखेरि यो इनर टु इनर डाइमेन्सन कति छ, 4 छ, प्लस यो वालको त के हो, सेन्टर अफ वाल भनेको छ हो। वालको सेन्टरमा छ भनेपछि यो वाल 30 सेन्टिमिटर छ भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्मको मात्रै यति मात्र लेन्थ भनेको के भयो, 0.31 डिभाइड बाई 2 यसको हाफ भयो, प्लस यतातिरको पनि के भयो 0.3 डिभाइड बाई 2 हो। यसको अर्थ भने के भयो, 4 प्लस 0.3 डिभाइड बाई 2 प्लस 0.3 डिभाइड बाई 2। मैले अघि नै भनेको थिएँ यसको यो लेन्थ निकाल्नु भनेको यसको पनि सेम नै हुनु हो, त्यही भएर मैले यसलाई इन्टु 2 गरिदिएँ। अब यतातिरको यो वालको हेरौँ है त, यसको पनि यो के हो, यहाँनिर हो है। ल यहाँनिरबाट यसरी हेर्दाखेरि यसको पनि यहाँबाट यसरी हेर्दाखेरि
यसलाई म ब्ल्याक पेनले युज गर्छु। यो पोइन्ट जुन छ त्यस्तै गरेर यतातिरको पनि यसलाई हेर्दाखेरि के आयो भन्दा यो पोइन्ट जुन छ यति वाला पोइन्ट र यति वाला पोइन्ट र यो मैले मार्क गरेको पोइन्टमा हेर्दाखेरि यसको चाहिँ यहाँदेखिको यहाँसम्मको चाहिँ यो पोइन्टसम्मको चाहिँ मलाई लेन्थ निकाल्नु पर्यो भने के गर्छु मैले भन्दा यो लेन्थ भनेको कति छ 3 मिटर छ। त्यसपछि यहाँनिर वाल थिकनेसको हाफ कति छ 0.3/2 प्लस 0.3/2 गरेर चाहिँ मैले यसलाई यसरी क्याल्कुलेट गर्ने भएँ। अब के भयो त भन्दा यो 3 प्लस 0.3/2 प्लस 0.3/2 इन्टु 2 किन गरी भन्दा यो दुईटा भयो हो। अब हामीले टोटल सेन्ट्रल लाइन लेन्थ त निकाल्यौँ। यो भनेको कति भयो 10.60 प्लस 8.60 गरेर चाहिँ कति आयो भन्दाखेरि यो हाम्रो 19.20 मिटर आयो। अब हामीले टोटल क्याल्कुलेसन गर्दाखेरि यही सेन्ट्रल लाइन नै लेन्थ चाहिँ यही युज गर्छौँ, हामीले कुनै पनि डिडक्सन गर्दैनौँ। अब हामीले किन डिडक्सन गर्दैनौँ भन्दाखेरि यो फिगरलाई चाहिँ हेरौँ है, यति यो पोर्सनलाई मात्र यो जुन डबल भएको छ यो लाइनमा हेर्दाखेरि पनि यो पोर्सन डबल भएको छ, यो लाइनमा हेर्दाखेरि पनि यो पोर्सन डबल भएको छ, यतिवाला पोर्सन चाहिँ डबल भएको छ। तर यो पोर्सन चाहिँ के छ, यो पोर्सन इन्क्लुड भएको छैन। यतातिर हेर्दा पनि के छ, यो पोर्सन डबल भएको छ, यो पोर्सन इन्क्लुड भएको छैन। यता हेर्दाखेरि पनि के छ, यो पोर्सन यति चाहिँ डबल भएको छ, यता हेर्दा नि यति चाहिँ डबल भएको छ, यो पनि इन्क्लुड भएको छैन, यो पनि इन्क्लुड भएको छैन भने यो र यो त बराबर हुन्छ। यो चाहिँ दुईचोटि युज हुनुको अर्थ भनेको यसको यसलाई एकचोटि मान्न पाइयो हो, त्यही यसलाई एकचोटि मानेको कारणले गर्दाखेरि चाहिँ यसमा कुनै पनि डिडक्सन चाहिँ आउँदैन। त्यही भएर चाहिँ हामीले टोटल सेन्ट्रल लाइन जुन क्याल्कुलेट गरेका छौँ, जुन सेन्ट्रल लाइन निकालेको छौँ, त्यही सेन्ट्रल लाइनलाई नै हामीले के गर्छौँ भन्दा टोटल फाइनलमा गर्दाखेरि पनि त्यही सेन्ट्रल लाइनलाई चाहिँ हामीले लिन्छौँ है। यो हाम्रो के भयो याल जङ्सनमा। अब त्यस्तै गरेर हाम्रो अर्को के छ, अब हाम्रो टी जङ्सनको कुरो छ है। अघि नै मैले भनिसकेको छु के छ भन्दा टी जङ्सनमा चाहिँ के छ, हाफ विथ अ फुटिङ अर वाल विल बी डिडक्टेड भनेको छ। यो चाहिँ फुटिङ र उसको चाहिँ हाफ मात्रै चाहिँ डिडक्सन हुन्छ भनेको छ है त। कसरी हुन्छ के हो भन्ने कुरो चाहिँ लेट्स सी है त, यसमा हामी हेरौँ, त्यसपछि अझ हामी क्लियर चाहिँ हुन्छौँ जस्तो लाग्छ मलाई। ल मेन कुरो चाहिँ हामीले के गर्नु पर्यो भने हामीले चाहिँ पहिला जङ्सन चिन्न जान्नु पर्यो, कुन चाहिँ हो याल जङ्सन, कुन चाहिँ हो टी जङ्सन भन्ने कुरो चाहिँ हामीले फर्स्टमा चाहिँ वी सुड बी क्लियर है। जङ्सन चाहिँ हामी क्लियर हुनु पर्यो है त। जङ्सन क्लियर भइएन भने चाहिँ फेरि हामीलाई अलिकति समस्या चाहिँ पर्न सक्छ। यो टी जङ्सन याल जङ्सनको चाहिँ हामीले क्याल्कुलेट गर्दाखेरि यो चाहिँ डबल रुमवाला चाहिँ हेरौँ है। यसको के छ भने यसको नि जस्ट फर इक्जाम्पल यो 4x3 मिटर छ र यो पनि के छ 4x3 मिटर छ र यसको वाल थिकनेस चाहिँ के छ भने वाल थिकनेस चाहिँ 30 सेन्टिमिटर नै छ इक्जाम्पलको लागि है। अब के गर्नु पर्यो हामीले भन्दा सुरुमा हामी जङ्सन कुन जङ्सन हो चिन्नु पर्यो। यो जङ्सन भने के हो, यो जङ्सन भनेको याल जङ्सन है। यहाँनिर के छ याल छ, यो जङ्सन पनि के हो याल जङ्सन, यो जङ्सन के हो याल जङ्सन, यो पनि याल जङ्सन भयो। त्यसपछि यहाँनिर के छ यो भनेको टी जङ्सन भयो, ठ्याक्कै यो टीको सेप बन्यो नि, र त्यसको यसको ठ्याक्कै यो तल के बन्यो यो पनि टी जङ्सन बन्यो हो। अब हामीलाई टोटल सेन्ट्रल लाइनको चाहिँ लेन्थ निकाल्नु पर्ने छ। यसमा पनि यो 4 भनेको के भयो होरिजेन्टल भयो, यो 3 भनेको भर्टिकल भयो, 4 र 3 गरेर चाहिँ यसरी भयो है। अब हामीलाई टोटल यो लेन्थ चाहिँ निकाल्नु पर्ने छ। ल यहाँदेखिको यो पोइन्टदेखिको
लेट्स सी है यहाँसम्मको अब लेन्थ कति छ भनेर चाहिँ म यहाँनिर एउटा यसो डट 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 जस्तो गरेर अझ बुझ्नलाई चाहिँ क्लियर हुन्छ कि भनेर चाहिँ यो गर्दैछु है। ल यसको पनि म सेम के गर्छु, यसलाई चाहिँ यो क्याल्कुलेट गर्छु र इन्टु 2 गरिदिन्छु र यतातिर पनि फेरि सेम के गर्छु, यो एउटालाई क्याल्कुलेट गर्छु इन्टु 1 2 3 गरेर चाहिँ इन्टु 3 गर्छु है यसमा पनि। अब ओके, अब हामी के गरौँ भन्दा यसको टोटल यो लेन्थ चाहिँ हामी निकालौँ है त। यहाँदेखि यहाँसम्म चाहिँ यो लेन्थ भयो, यति चाहिँ के भयो, यो लेन्थ भयो। सेम कन्डिसन के छ, तलको पनि कन्डिसन त सेम हो कि नै, तलको पनि कन्डिसन सेम हो। ल यतिवाला जुन छ यो सेडेडवालालाई मात्रै हेरौँ है त, तलको पनि कन्डिसन सेम हो भनेपछि अब हाम्रो के भयो, यो भनेको वाल थिकनेस 30 सेन्टिमिटरको चाहिँ हाफ भनेको 0.3/2, त्यसपछि यहाँदेखि यहाँसम्म भनेको कति 4 मिटर, त्यसपछि योदेखि योसम्म भनेको कति 0.3, त्यसपछि योदेखि योसम्म भनेको कति 4 र योदेखि योसम्म भनेको 0.3 भयो, 0.3/2 किन वालको हाफमा हो। त्यही भएर अब सेन्टर लाइन लेन्थ निकाल्दाखेरि अब के हुने भयो भन्दाखेरि के गर्छु मैले 0.3/2 प्लस 4 प्लस 0.3/2, सरी है यहाँनिर देखिएको रहन्छ, यो के भयो 0 यति यहाँदेखि यहाँसम्म 0.3/2 किन 0.3 टोटल वालको उ छ, त्यसको हाफ भनेको 0.3/2, त्यसपछि यहाँदेखि यहाँसम्म कति छ 0.0 के अरे यो 4 मिटर छ, त्यसपछि यहाँदेखि यहाँसम्म 0.3 वाल थिकनेस, यहाँदेखि यहाँसम्म 4 र यहाँदेखि यहाँसम्म 0.3 को हाफसम्म छ भनेपछि के गरी मैले 0.3/2 प्लस 4 प्लस 0.3/2 प्लस 4 प्लस 0.3/2, यो 0.3/2 को हाफ हुँदैन किन यो त फुल वाल हो, इन्टु 2 गरिदिएँ मैले है, किन यो र यो। त्यसपछि अब यता हेरौँ है, ल यसमा हेरौँ है त, यो यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म भनेको कस्तो भयो, ल यहाँ भयो है। यतातिर पनि हाम्रो के हो सेम कन्डिसन है त, कन्डिसन सेम हो, तर यहाँनिर चाहिँ के भयो भन्दा यस्तो वाला बन्यो है। ल यसमा हेरौँ, यो क्रस भयो है, यो क्रस भयो, यसमा हेर्दाखेरि के भयो यो ल यहाँनिर अलिकति बुझ्नुपर्ने कुरो यहाँ यति मात्रै छ है। यो जुन पार्ट छ यो पार्ट के भयो, यो पार्ट डबल आयो हो, यो पार्ट डबल आयो। अघि नै मैले याल जङ्सनमा भन्दाखेरि पनि के भनिसकेको छु, यो पार्ट डबल आउनु भनेको यो पार्ट चाहिँ आएको छैन, यसलाई एकचोटि गरेर चाहिँ यो दुईचोटि लिनु र यसलाई डबल लिनु कुरो एउटै नै हो। यतातिर पनि के भयो, यो पार्ट डबल आयो, यसलाई दुईचोटि लिनुको अर्थ र यसलाई एकचोटि लिनु सेम नै हो। यतातिर पनि के भयो, यो पार्ट डबल आयो कुरो सेम नै भयो, यसको पनि यो पार्ट डबल आयो कुरो सेम नै भयो है। त्यही भएर याल जङ्सनमा हामीले कुनै पनि डिडक्सन गरेनौँ। तर यो टी पोर्सनमा हेरौँ है त एकचोटि, यो के भयो, यो यता होरिजेन्टलतिरको हेर्दाखेरि पनि यो पार्ट आयो, भर्टिकलतिरको हेर्दाखेरि पनि यति पार्ट जुन छ यति पार्ट, यो पार्ट चाहिँ के भयो दुईचोटि आयो, यो वाला पोर्सन चाहिँ दुईचोटि आयो है, यति पोर्सन चाहिँ दुईचोटि आयो। यसको पनि यो तल के भयो, यो वाला पोर्सन चाहिँ दुईचोटि आयो है, होरिजेन्टलमा नि आयो यसमा पनि आयो हो। यही पोर्सन चाहिँ दुईचोटि आएको कारणले गर्दाखेरि अब यसमा चाहिँ हामीले यो पनि निकालौँ है त एकचोटि, यो त हामीले निकालेकै रहन्छौँ। यो के भयो 0.3/2, त्यसपछि 3, यो 0.3/2 है। के गर्छौँ हामीले भन्दा प्लस यता हेरौँ 0.3/2 भनेको के हो, यहाँदेखि यहाँसम्म
प्लस 3 प्लस 0.3/2 इन्टु कति भयो एउटा दुईटा तीनटा त्यही भएर इन्टु 3 यो गर्दाखेरि हाम्रो कति आयो भन्दा टोटल 27.10 मिटर हाम्रो सेन्ट्रल लाइन आयो है। अब हामीले न्युमेरिकल गर्दाखेरि यही सेन्ट्रल लाइन युज गर्दैनौँ। किन यही सेन्ट्रल लाइन युज गर्दैनौँ भने यसमा त यो पार्ट त डबल आएको छ, यो पार्ट पनि डबल आएको छ र यो पार्ट पनि आइसकेको भएको कारणले गर्दाखेरि यो डबल आएको पार्टलाई चाहिँ हामीले के गर्छौँ डिडक्सन गर्छौँ। यो डिडक्सन नगर्ने हो भने हाम्रो क्वान्टिटी चाहिँ डिफर आउँछ है। त्यही भएर टोटल सेन्ट्रल लाइन निकाल्दाखेरि के भयो त भन्दा यो 27.1 जुन हाम्रो क्यालकुलेटेड भयो माइनस के गर्नु पर्यो यो पार्ट घटाउनु पर्यो। यो पार्ट भने के हो वाल थिकनेसको हाफ 0.3 को हाफ, त्यस्तै गरेर माइनस यो पार्ट घटाउँदाखेरि के भयो यो भनेको 0.3/2 को कुरो भयो हो 0.3/2। त्यही भएर यो गर्दाखेरि कति भयो 27.10 माइनस 0.3 गर्दाखेरि कति आउँछ 26.80 मिटर चाहिँ यसको सेन्ट्रल लाइन लेन्थ आयो है त। अब यो यहाँसम्म आइसकेपछि हामीले के गर्यौँ याल जङ्सनको पनि बुझ्यौँ, त्यसपछि टी जङ्सनको पनि बुझ्यौँ भनेपछि अब हाम्रो के रह्यो भन्दा क्रस जङ्सनको कुरो रह्यो है। अब क्रस जङ्सन पनि एकदम इजी छ। क्रस जङ्सनमा के छ भने याल जङ्सनमा नो डिडक्सन, टी जङ्सनमा हाफ डिडक्सन र क्रस जङ्सनमा के भयो फुल डिडक्सन। यसमा चाहिँ के हुने भयो यो हाम्रो याल भयो, यो पनि याल भयो, यो पनि याल भयो, यो पनि याल भयो, यो के भयो टी भयो है, यो टी भयो, यो टी भयो। अब यो चाहिँ हाम्रो क्रस जङ्सन भयो। यसमा के हुने भयो यो पार्टको एकचोटि क्यालकुलेट गर्दाखेरि पनि पर्यो, यो पार्टको एकचोटि यहाँदेखि यहाँसम्म यो क्यालकुलेट गर्दाखेरि पनि यो सबै पर्यो। यो त के भयो फुल पर्यो नि त। यसमा त के थियो यसमा हाफ मात्रै परेको थियो, यसमा फुल पर्यो। त्यही भएर चाहिँ हामीले के गर्छौँ यसमा चाहिँ फुल डिडक्सन गर्छौँ है। त्यो टोटल सेन्ट्रल लाइन निकाल्ने बेला चाहिँ हामीले के गर्छौँ भने फुल डिडक्सन गर्छौँ है। ल यसरी नै हाम्रो सेन्ट्रल लाइन मेथडको चाहिँ डिडक्सनको चाहिँ कुराहरू हाम्रो यसरी चाहिँ कम्प्लिट हुन्छ। के भयो याल जङ्सनमा कुनै पनि डिडक्सन हुँदैन। त्यसपछि टी जङ्सनमा के हुन्छ हाफ डिडक्सन, हाफ विथ अफ फुटिङ। जस्ट फर इक्जाम्पल अब हाफ डिडक्सन अफ फुटिङ अहिले त हामीले के को वालको 0.3 गऱ्यौँ। जस्ट फर इक्जाम्पल हामीले अर्थवर्किङ एक्सकाभेसन हाम्रो चाहिँ यो चाहिँ ग्राउन्ड लेभल छ। अब यहाँनिर चाहिँ हाम्रो फुटिङ चाहिँ यस्तो पाराको चाहिँ हाम्रो फुटिङ छ भने अब के गर्छौँ भन्दा हामीले यो अर्थवर्किङ एक्सकाभेसनको निकाल्दाखेरि जस्ट फर इक्जाम्पल यो सेन्ट्रल लाइन चाहिँ 19.20 छ भने यसमा हामीले के गर्छौँ माइनस यो के भयो यो चाहिँ 0.9 छ भने के गरिदिन्छौँ भने यो 0.9 डिडक्सन गरिदिन्छौँ डिभाइड बाई 2 माइनस 0.9 डिभाइड बाई 2 दुईचोटि डिडक्सन गर्नेलाई चाहिँ हामीले एकैचोटि के गरिदिन्छौँ भने 19.2 माइनस 0.9 गरेर चाहिँ यसरी हामीले अर्थवर्कको चाहिँ हामीले यसरी क्यालकुलेसन गर्छौँ। होप यो भिडियोबाट चाहिँ केही इन्फर्मेसनहरू मिल्यो होला र यसमा केही कन्फ्युजन छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला है। बस थ्याङ्क यू। हाम्रो यो क्वेसन के भनेछ भने इस्टिमेट द बिल्डिङ बाई सेन्ट्रल लाइन मेथड भनेछ र के निकाल भनेछ हामीलाई भन्दाखेरि एउटा अर्थवर्किङ एक्सकाभेसन जुन हाम्रो खाल्डो गर्ने काम भन्छ, त्यसपछि कङ्क्रिटिङ फाउन्डेसनमा कङ्क्रिटिङको काम पिसिसीको काम भनेछ, त्यसपछि ब्रिक वर्क इन फाउन्डेसन एन्ड प्लिन्थ र ब्रिक वर्क इन सुपर स्ट्रक्चर भनेर ब्रिक वर्क दुईटा टपिकमा चाहिँ हामीलाई दिएको छ है। अब र के यसमा अर्को फिगर के पनि दिएको छ भने एउटा 5/4 को चाहिँ जुन इनर डाइमेन्सन चाहिँ 5/4 भएको चाहिँ बिल्डिङ या सिंगल रुमवाला बिल्डिङको छ। यो चाहिँ सिंगल रुमवाला बिल्डिङ भयो र यसको वाल थिकनेस चाहिँ 30 सेन्टिमिटर छ र यो बिल्डिङलाई चाहिँ यसको सेक्सन हेर्दाखेरि चाहिँ यहाँ के देखाएको छ भने यता सर हेर्दाखेरि यो जुन यो लेभल भनेको छ यो भनेको हाम्रो के हो प्लिन्थ लेभल हो है। प्लिन्थ लेभलदेखि माथिसम्मको चाहिँ वाल हाइट भनेको कति भनेको छ 3.5 मिटर जुन हामी सुपर स्ट्रक्चरको हाइट भन्छौँ 3.5 मिटर भनेको छ। त्यसपछि प्लिन्थ लेभलदेखि ग्राउन्ड लेभलसम्म कति भनेको छ यसको हाइट भन्दा
0.6 मिटर या 60 सेन्टिमिटर भनेको छ र यसको विड्थ भनेको कति 40 सेन्टिमिटर भनेको छ। त्यसै गरेर तल यो फर्स्ट फुटिङ भनेको के हो 50 सेन्टिमिटर छ 50 सेन्टिमिटर छ या 0.5 मिटर छ। त्यस्तै गरेर तल हाम्रो के छ 60 सेन्टिमिटर जुनलाई हामी के भन्छौँ 0.6 मिटर पनि भन्छौँ र यसको हाइट भनेको कति छ 0.3 0.3 0.3। यो हाम्रो तलको भनेको के हो यो हाम्रो पीसीसी को काम या कंक्रीट इन फाउन्डेसन भन्ने काम छ है यो हाम्रो भयो। त्यसै गरेर हाम्रो ब्रिक वोकको काम भनेको के हो यो यसमा र यतिमा हाम्रो यो चाहिँ के भयो भन्दा फाउन्डेसनको भयो। त्यसपछि गएर प्लिन्थको भनेको यति भयो र सुपर स्ट्रक्चर भनेको यति माथि भयो। अब हाम्रो यसमा फर्स्ट स्टेप हाम्रो काम के हो भने सेन्ट्रल लाइन क्याल्कुलेसन गर्ने हो। सेन्ट्रल लाइन क्याल्कुलेसन गर्नुभन्दा अगाडि हामीले चाहिँ के फाइन्ड गर्नु पर्यो भने यसको टाइप्स अफ जङ्सन या टाइप्स अफ जोइन्ट के हो भन्ने कुरो हामीले फर्स्टमा त्यो फाइन्ड गर्नु पर्यो। यसमा हेर्दा के हो यो याल जङ्सन या याल जोइन्ट हो। याल जोइन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ याल जोइन्टमा नो यानी डिडक्सन है डिडक्सन हुँदैन भने चाहिँ डिडक्सन किन हुँदैन भन्ने बारे चाहिँ मैले एउटा भिडियो बनाएर त्यो भिडियोलाई चाहिँ उसमा अपलोड गरेको छु। त्यो भिडियो चाहिँ हेर्नु होला त्यसमा चाहिँ क्लियरली बुझिन्छ है। अब यसमा जुन यो 5 भनेको छ यो भनेको हाम्रो होरिजेन्टल हो है यो 5 मिटर भनेको होरिजेन्टल र यो हाम्रो 4 मिटर भनेको यो के हो भर्टिकल भयो है। त्यसपछि वाल थिकनेस हाम्रो 30 सेन्टिमिटर दिएको छ। अब हामीले के गर्छौं भन्दा सेन्ट्रल लाइन लेन्थ चाहिँ हामीले अब सेन्ट्रल लाइन लेन्थ हामीले क्याल्कुलेट गर्छौं है त। सेन्ट्रल लाइन लेन्थ क्याल्कुलेट गर्दाखेरि हामीले कसरी क्याल्कुलेट गर्छौं भन्दा एकदम सजिलो यो यहाँदेखि यहाँसम्म भनेको कति भयो यो 5 भयो हो। यतिको लेन्थ भनेको कति हो यतिको लेन्थ यो र यताको यो भनेको सेम हो यति भनेको के हो सेम हो। यसको अर्थ भने के हो यहाँदेखि यहाँसम्म भनेको 0.3/2 यति भनेको 5 र यति भनेको 0.3/2 हुन्छ भने 0.3/2 प्लस 5 प्लस 0.3/2 त्यसपछि के गरी मैले इन्टु 2 किन गरी यसलाई र यो गरेर इन्टु 2। त्यसै गरेर अब यो साइडमा चाहिँ मैले हेर्दाखेरि के गर्छु भन्दाखेरि ल ओके फाइन यसको यति भयो यसको पनि यतिमा हेर्दाखेरि अब के हुन्छ भन्दा प्लस 0.3/2 प्लस 4 प्लस 0.3/2 इन्टु कतिवटा छ भन्दा इन्टु 2 है। यो गर्दाखेरि अब हाम्रो टोटल सेन्ट्रल लाइन लेन्थ कति आयो भन्दा यसो क्याल्कुलेट गरेर हेर्दा 19.20 हाम्रो सेन्ट्रल लाइन लेन्थको चाहिँ आयो है 19.20 मिटर आयो। अब यो 19.20 मिटर यसमा आयो भने हाम्रो यसमा सबै के छ याल जङ्सन छ। याल जङ्सन भएपछि के हुन्छ भन्दा याल जङ्सनमा कुनै पनि डिडक्सन हुँदैन। याल जङ्सनमा कुनै पनि डिडक्सन नहुने भएपछि अब हामी के गर्छौं भन्दा एस्टिमेट चाहिँ क्याल्कुलेट गर्नतिर लाग्छौं। अब एस्टिमेट गर्नको लागि के छ हामीले डिटेल एस्टिमेटको चाहिँ पढ्दाखेरि थ्योरी पार्टमा नै हामीले के यसको चाहिँ टेबल हुन्छ यो चाहिँ हामी यसरी गर्छौं भनेर चाहिँ हामीले त्यहाँ क्लियरली चाहिँ छलफल गरिसकेका छौं है। ल डिटेल एस्टिमेटमा चाहिँ यो सबै कुराहरू चाहिँ इन्क्लुड भइसकेको छ। त्यसमा चाहिँ अझ कन्फ्युजन त्यस्तो केही छ भने तपाईहरुले चाहिँ त्यो डिटेल एस्टिमेटको चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है त। ल ओके फाइन हाम्रो डिटेल एस्टिमेटको फर्मेट अनुसार के हो भने सुरुमा यासियान या हामी आइटम नम्बर भनेर लेख्छौं हो। त्यसपछि अर्को हाम्रो के हो पार्टिकुलर्स या डिस्क्रिप्सन्स भनेर हामी गर्छौं। त्यसपछि यसमा नम्बर लेख्छौं। यो नम्बरमा हामी के चाहिँ इन्क्लुड गर्छौं भने नम्बर अफ वाल कतिवटा हो या नम्बर अफ जङ्सन या यो चाहिँ कतिवटा हो भन्ने कुरा हामीले गर्छौं। यो भनेको लेन्थ भयो त्यसपछि के भयो ब्रेथ भयो र हाइट भयो है। यो लेन्थ ब्रेथ हाइट आइसकेपछि अब हाम्रो यसमा के आयो क्वान्टिटी आयो र त्यसपछि यसमा रिमार्क्स है।
रिमार्क्स या एक्सप्लानेटरी नोट्स भनेर पनि हामीले त्यो लेख्न सक्छौँ। अब हामीलाई सुरुमा के निकाल्नु पर्ने भनेको छ क्वेसनले 1 नम्बरमा भन्दा अर्थवर्क इन फाउन्डेसन भनेको छ हो। हाम्रो त के हुन्छ मेन कुरो, अब हामीले चाहिँ के कन्फ्युजन हुनु हुँदैन भने यसमा चाहिँ यो सेन्ट्रल लाइन मेथडमा चाहिँ नम्बर भनेर चाहिँ हाम्रो केही कुरो आउँछ भने यसमा नम्बर चाहिँ हाम्रो सधैँ 1 नै हुन्छ है, जे भए पनि नम्बर 1 हुन्छ है। ल यो के भयो, नम्बर 1 भयो। अब यसको लेन्थ के हो, लेन्थ हामीले सेन्ट्रल लाइन लेन्थ क्याल्कुलेट गरिसकेका छौँ। यो भने कति छ 19.20 मिटर हामीले निकालिसकेका छौँ। यसमा कुनै पनि डिडक्सन चाहिँ हुँदैन हो, त्यही भएर के भयो यो 19.20 नै भयो लेन्थ। अब त्यसपछि ब्रेथ कति हुनसक्छ, ब्रेथ भन्दा हाम्रो एक्सकाभेसनको पार्ट त यति हो भने यसको विड्थ कति छ 90 सेन्टिमिटर चाहिँ यसको विड्थ छ। 90 सेन्टिमिटर भनेको 0.9 मिटर भयो। त्यस्तै गरेर अब डेप्थ या हाइट चाहिँ कति छ भन्दा अर्थवर्क इन एक्सकाभेसन चाहिँ सधैँ कहाँबाट गरिन्छ भने यो ग्राउन्ड लेभलबाट तलसम्म चाहिँ सधैँ खन्ने काम गरिन्छ। हाम्रो ग्राउन्ड लेभल यो हो, यहाँदेखि यहाँसम्मको चाहिँ यति पार्ट जुन छ यो चाहिँ हामीले के गर्छौँ, यो भनेको हामीले एक्सकाभेट गर्ने हो है। त्यही भएर यो फर्स्ट पोर्सन 0.3 छ, यो 0.3 0.3 यो तिनटालाई जोड्दाखेरि कति भयो 0.9 भयो। त्यही भएर हाइट पनि के गरौँ हामीले 0.9। अब यसको क्वान्टिटी कति भयो 15.55 मिटर क्युब चाहिँ यसको क्वान्टिटी आयो है। यसरी हामीले अर्थवर्क एक्सकाभेसन इन फाउन्डेसन हामीले निकाल्यौँ। त्यसपछि अब हामीले सेकेन्डमा के निकाल भनेको छ, कङ्क्रिट इन फाउन्डेसन भनेको छ हो। यसको लागि मैले अब के भनिसकेँ, नम्बर हाम्रो सधैँ 1 नै हुन्छ है। त्यस्तै गरेर लेन्थ यो के हो हाम्रो एल जङ्सन हो, एल जङ्सनमा नो डिडक्सन आर मेड है। त्यसपछि यसको विड्थ कति छ, विड्थ अब हाम्रो पिसिसीको काम भने त कहाँ हो, यहाँनिर हो पिसिसीको काम। यसको विड्थ कति छ, यो 0.9 छ हो। हामीले अर्थवर्क इन एक्सकाभेसनमा पनि सबभन्दा लार्जेस्ट डाइमेन्सन जुन छ त्यही डाइमेन्सनलाई लिएको कारणले हामीले 0.9 लेखेको है। यो कति भयो 0.9 नै भयो। अब पिसिसीको हाइट के हो, पिसिसीको हाइट यसमा हेरौँ है त, यति हो पिसिसी भनेको यति हो, यतिमा पिसिसी गर्छौँ हामीले। पिसिसीको हाइट 0.3 दिएको छ हो कि नै, त्यही भएर अब हामीले यो गर्दाखेरि के गर्छौँ 0.3 हामीले गरिसकेपछि क्वान्टिटी कति आयो 5.18। पिसिसी पनि के भयो लेन्थ ब्रेथ हाइट छ, त्यही भएर मिटर क्युब आयो है। अब त्यसपछि हाम्रो अर्को के छ भन्दा ब्रिक वर्क इन फाउन्डेसन एन्ड प्लिन्थ भनेको छ हो। यसको अर्थ भनेको के हो, यसले भन्न खोजेको भन्दा ब्रिक वर्क चाहिँ फाउन्डेसन भनेको यो ग्राउन्ड लेभलदेखि तल, त्यसपछि प्लिन्थ लेभल भनेको जुन यो अझ यसलाई बुझ्नलाई सजिलो चाहिँ हामीले त्यो आजभोलि घर बनाउँदा के गर्छौँ, ठ्याक्क ग्राउन्ड लेभलमै त घर बनाउँदैनौँ। ग्राउन्ड लेभलबाट 1 फिट 2 फिट 3 फिट जति चाहिँ त्यो अलि हाइटमा बनाउँछौँ हो। ग्राउन्ड लेभलसम्मको भनेको यो भयो, ग्राउन्ड लेभलबाट जति पनि माथि आउँछ त्यो भनेको चाहिँ यो भयो है त। अब यसमा फाउन्डेसन एन्ड प्लिन्थ भनेर जुन छ, अब हाम्रो के छ यहाँनिर यही फिगरमा हेर्दा यो फर्स्ट फुटिङ भयो, यतिलाई मात्रै हामीले फर्स्ट फुटिङ भन्यौँ। यो के भयो सेकेन्ड फुटिङ भयो र यो प्लिन्थ भयो है त। अब हामीले क्वान्टिटी निकाल्दा के गर्छौँ भन्दाखेरि फर्स्ट फुटिङको लागि हामीले निकाल्छौँ। फर्स्ट फुटिङको पनि लेन्थ के हो 1 नै हो, के अरे नम्बर 1 नै हो। लेन्थ के हो 19.20 हो। अब यसको ब्रेथ कति हो त फर्स्ट फुटिङको ब्रेथ भन्दाखेरि यहाँनिर हेर्दा के छ, योदेखि योसम्म जति छ यति मात्रै हो नि हाम्रो फर्स्ट फुटिङ त है। यति हो फर्स्ट फुटिङ भनेको, यहाँदेखि यहाँसम्म त कति छ 60 सेन्टिमिटर छ। 60 सेन्टिमिटर भनेको 0.6 भयो। त्यसै गरेर हाइट भने कति हो, यति मात्रै हो नि हो, यति मात्रै भने कति छ 0.3 छ। त्यही भएर हामीले के गर्यौँ भन्दा 0.3, अब यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो भन्दा
3.46 आयो। यो पनि के भयो मिटर क्युबमै भयो। अब त्यसपछि गएर हाम्रो के भयो सेकेन्ड फुटिङको कुरो आयो। अब सेकेन्ड फुटिङलाई नम्बर के भयो 1 नै भयो। लेन्थ कति भयो 19.20 नै भयो। त्यसपछि यसको विड्थ कति छ भन्दा सेकेन्ड फुटिङ भनेर त यहाँदेखि यति हो, यो 0.5 छ र यसको हाइट भनेको 0.3 छ। त्यही भएर के गरौँ भन्दा 0.5 0.3 गर्दाखेरि कति भयो 2.88 आयो। र त्यस्तै गरेर अब हाम्रो के भयो भन्दा प्लिन्थ वालमा हेर्दाखेरि प्लिन्थ वाल पनि के छ एउटै छ। त्यसपछि यो के भयो 19.20 लेन्थ छ। जे भए पनि हाम्रो यो मेथडमा लेन्थ चेन्ज हुँदैन भनेर मैले भने छु है। यो अब के भयो यहाँदेखि यहाँसम्म हो यो प्लिन्थ वाल। यसको लेन्थ विड्थ 0.4 छ या 40 सेन्टिमिटर, हाइट भनेको कति छ 0.6 छ हो 60 सेन्टिमिटर। त्यही भएर अब हामीले के गर्छौँ भन्दा विड्थ कति छ भन्दा 0.4 भयो र हाइट भनेको 0.6 छ भनेपछि कति भयो 4.61। अब यसको टोटल कति आयो यो तीनटालाई चाहिँ हामीले के गर्छौँ जोड्दाखेरि 10.95 मिटर क्युब आयो है। अब हामीले यो पनि निकाल्यौँ। त्यसपछि अब हाम्रो लास्ट क्वान्टिटी के छ, लास्ट क्वान्टिटी हामीलाई निकाल्नु पर्ने भन्दा ब्रिकवर्कै हो है। कहाँ त भन्दा इन सुपर स्ट्रक्चरको चाहिँ हामीलाई ब्रिकवर्क निकाल्नु पर्यो। अब यो क्वान्टिटी भने के छ यो नम्बर मैले भने नम्बर सधैँ यो एउटा चाहिँ के कुरो बुझ्नु पर्यो भने यो सेन्ट्रल लाइन मेथडको न्युमेरिकल गर्दा नम्बर चाहिँ सधैँ 1 नै हुन्छ भनेर चाहिँ यो चाहिँ कन्स्ट्यान्टै है। ल लेन्थ सेम 19.20 नै भयो। त्यसपछि ब्रेथ कति छ, ब्रेथ भनेको वाल थिकनेस 0.3 छ, हाइट भने कति छ यहाँदेखि यहाँसम्म 3.5 छ। त्यही भएर अब हामीले के गर्छौँ भन्दा यो भने कति भयो 0.3 छ ब्रेथ, हाइट 3.5 छ भन्नुको अर्थ भनेको 20.16 है। त्यसपछि 20.16 मिटर क्युब। अब हाम्रो यो केसमा के छ भने हाम्रो सिंगल रुमवाला हो। अब यसमा चाहिँ हामीलाई डोर र विन्डोको साइज चाहिँ दिएको छैन। इन केस हामीलाई डोर र विन्डोको चाहिँ साइजहरू केही दियो भनेदेखि हामीले के गर्छौँ भन्दा यो क्वान्टिटीबाट चाहिँ डोर र विन्डोको चाहिँ हामीले डिडक्सन गर्छौँ है। डोर र विन्डोको डिडक्सन गर्छौँ त्यो चाहिँ दिएको कन्डिसनमा। अब हाम्रो यो कन्डिसनमा चाहिँ हामीलाई के छ डोर र विन्डो चाहिँ साइज नदिएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो चाहिँ डिडक्सनहरू केही पनि हामीले गरेनौँ। यसरी चाहिँ हामीले के गर्यौँ अर्थवर्क इन फाउन्डेसनको गर्यौँ, कङ्क्रिट इन फाउन्डेसनको गर्यौँ, ब्रिकवर्क इन फाउन्डेसन एन्ड प्लिन्थको फर्स्ट फुटिङ सेकेन्ड फुटिङ र त्यसपछि गएर थर्ड या प्लिन्थको भनेर गऱ्यौँ र त्यसपछि गएर लास्टमा के गर्यौँ भन्दा ब्रिकवर्क इन सुपर स्ट्रक्चर भनेर हामीले क्यालकुलेट गर्यौँ। अब हामीलाई चाहिँ इस्टिमेट मात्रै भनेको छ यो छ। अझ हाम्रो अर्को बेस्ट अप्सन चाहिँ के हुन्छ हामीले अब एब्स्ट्र्याक्ट अफ कस्टको चाहिँ एउटा टेबल पनि बनाइदियौँ भने त्यो झन् राम्रो हुन्छ है। त्यसको लागि के गर्छौँ एसएनओ गर्छौँ, डिस्क्रिप्सन गर्छौँ, त्यसपछि युनिट गर्छौँ, त्यसपछि के गर्छौँ क्वान्टिटी गर्छौँ हो र त्यसपछि रेट या एमाउन्ट गरेर चाहिँ हामीले टोटल कति लाग्दो रहेछ भनेर हामीले यो निकाल्छौँ है। र यसरी चाहिँ हामीले एउटा सेन्ट्रल लाइन मेथडबाट चाहिँ एउटा सिंगल रुमवाला बिल्डिङको चाहिँ हामीले इस्टिमेट गर्न सक्छौँ। यो भिडियोमा चाहिँ केही नबुझेको त्यस्तो कन्फ्युजन केही छ भने कमेन्ट सेक्सनमा चाहिँ उ गरौँ र यदि यो भिडियो चाहिँ मन परेको त्यस्तो केही छ भने यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरेर र हाम्रो जति पनि इन्जिनियरिङ ग्रुपहरू छ त्यसमा पनि सेयर गरेर चाहिँ यसलाई बुस्ट गर्न चाहिँ सहयोग गर्नुहोला। हस्, थ्याङ्क यू सो मच।